ल हामी चाहिँ अब चेन्ज अफ स्टेट भन्ने च्याप्टरको हामी चाहिँ न्युमेरिकलमा आइसकेका छौँ। अब यहाँ क्वेसनमा के भन्यो भन्दाखेरि 30 ग्राम अफ स्टिम 800 डिग्री सेन्टिग्रेड इज पास्ड टु 500 ग्राम अफ वाक्स 820 डिग्री सेन्टिग्रेड, वाट विल बी द फाइनल रिजल्ट भनेर भनेको छ। फाइनल रिजल्ट के हुन्छ भन्दाखेरि यसरी सोद्धाखेरि चाहिँ यसले के सोधेको हो भन्दाखेरि चाहिँ भन्नाले कति वाक्स चाहिँ पग्लिन्छ, पुरै वाक्स पग्लिन्छ कि अलिकति वाक्स मात्रै पग्लिन्छ कि है, किनभने स्टिम 800 डिग्री सेन्टिग्रेड भनेको वाटर भेपर हो, त्यो हाई टेम्परेचरको हो तातो, त्यसलाई चाहिँ वाक्समा वाक्समा चाहिँ पठाइयो भने चाहिँ के हुन्छ त वाक्स पग्लिन्छ है। अब वाक्स पग्लिनलाई जति हिट चाहिन्छ त्यति हिट चाहिँ यहाँबाट पायो भने त्यो वाक्स पुरै पग्लिन्छ है, र सब धेरै हिट पाएन, थोरै हिट मात्रै पायो। अब हिट लस र हिट गेन चाहिँ कति कति बेरसम्म हुन्छ भन्दाखेरि जबसम्म उनीहरू थर्मल इक्विलिब्रियम हुन्नन् तबसम्म चाहिँ हिट गेन र हिट लस हुने हुन्छ, दुईवटा सब्सटेन्सलाई मिक्स गरेपछि एउटा तातो वस्तु हुन्छ एउटा चिसो वस्तु हुन्छ है। तातो वस्तुले चिसो वस्तुलाई हिट कति बेरसम्म दिन्छ भन्दाखेरि जबसम्म उनीहरू थर्मल इक्विलिब्रियम अर्थात् एउटै टेम्परेचरमा आउँदैनन् तबसम्म है। त पहिला हामी कहाँसम्म जानु पऱ्यो भन्दाखेरि 20 डिग्री सेन्टिग्रेडसम्म जानु पऱ्यो। 20 डिग्री सेन्टिग्रेडमा गइसके पछाडि बल्ल के हुन्छ त फेज चेन्ज हुन्छ। ल अब यहाँ हामी चाहिँ के गरिरहन्छ त यहाँ पानीलाई तताएर यहाँबाट बाफ यसरी पठाएर चाहिँ त्यो तातो बाफले चाहिँ यो वाक्सलाई पगाल्ने काम गरिरहेछौँ है। अब यसको चाहिँ हाम्रो चाहिँ कस्तो हुन्छ भन्दाखेरि वाक्स छ कति डिग्री सेन्टिग्रेडमा, 20 डिग्री सेन्टिग्रेडमा छ है। 20 डिग्री सेन्टिग्रेडमा वाक्स उसले चाहिँ यो वाटर भेपर जुन आइरहेछ स्टिम त्यसबाट के गर्छ त हिट गेन गर्छ। हिट गेन गरेपछि के हुन्छ त पहिला त्यसको टेम्परेचर इन्क्रिज हुन्छ, पहिला टेम्परेचर इन्क्रिज हुन्छ र के हुन्छ हिट गेन गर्ने प्रोसेसमा उसको चाहिँ मेल्टिङ पोइन्ट छ 55 डिग्री सेन्टिग्रेड। भनेपछि 55 डिग्री सेन्टिग्रेडमा पुगेपछि उसले के गर्नुपर्छ त फेज चेन्ज गर्नुपर्छ, भन्नुको मतलब त्यो अब पग्लिन थाल्छ है। यही हिट चाहिँ त्यसलाई पग्लिनमा मद्दत गर्छ, जुन अहिले टेम्परेचर चेन्जमा यो हिटले टेम्परेचर चेन्जमा जुन गरिरहेछ त्यही हिट के चाहिन्छ त अब पग्लिनलाई। भनेपछि यतिखेर चाहिँ टेम्परेचर चेन्ज हुँदैन है। भनेपछि 20 यदि उसलाई कति कति बेरसम्म हिट चाहियो भन्दाखेरि 20 55 डिग्री सेन्टिग्रेडसम्म पुग्नलाई हिट चाहियो, त्यसपछि 55 55 डिग्री सेन्टिग्रेडसम्म पुग्नको लागि उसलाई हिट चाहियो। यतिखेर चाहिँ उसले हिट चाहिएको हिट चाहिँ के हो भन्दाखेरि एम इन्टु एल फ्युजन है, ल्याटेन्ट हिट अफ फ्युजन, किनभने पग्लिनको लागि हामी ल्याटेन्ट हिट अफ फ्युजन युज गर्छौँ। अब 55 डिग्री सेन्टिग्रेड यो ख्याल राख्नुपर्छ, हाम्रो छ स्टिम 100 डिग्री सेन्टिग्रेडमा, 100 डिग्री सेन्टिग्रेडको स्टिमलाई चाहिँ के गर्नु पर्यो त हिट लस गर्नु पर्यो। हिट लस गर्दाखेरि उसलाई चाहिँ थर्मल इक्विलिब्रियम सेम टेम्परेचर हुनुपर्छ 55 डिग्री सेन्टिग्रेडसम्म आउनको लागि, यो फाइनल टेम्परेचर चाहिँ सेम हुनुपर्छ है। त्यति टेम्परेचरसम्म आउनको लागि उसले चाहिँ हिट कति लस गर्छ है, र उसले लस गरेको हिट र उसलाई चाहिँ चाहिएको हिट, वाक्सलाई चाहिएको हिट र उसले लस गरेको हिट के हुनुपर्छ त बराबर हुनुपर्छ। यदि बराबर भएन, यो धेरै भयो भने के हुन्छ त अब अझै यसले हिट लस गर्छ, यसले अझै हिट गेन गर्नुपर्छ, अझै अगाडिसम्म जानुपर्छ र अब के हुन्छ त टेम्परेचर बढ्छ है। यसको टेम्परेचर बढ्छ भन्नुको मतलब यसको टेम्परेचर त घट्छ त अब यसको घट्दैन है। 55 आइसके पछाडि यहाँ कुरा बुझ्नुपर्छ, यहाँ त 55 डिग्री सेन्टिग्रेडमा आइसक्यो, यसले हिट लस गर्नुको मतलब के हो त यसको टेम्परेचर 55 अझै घट्नु हो कि होइन। यहाँ चाहिँ 55 अब 54, यता फेरि हिट गेन गरेर चाहिँ 55-56 यो चाहिँ अलि मिलेन है। भनेपछि यसको न्युमेरिकल कसरी गर्ने भन्दाखेरि ल र यति कुरा थाहा भइसक्यो कि यो हिट चाहिँ धेरै आयो भने चाहिँ के थाहा भयो भन्दाखेरि चाहिँ हाम्रो
यो टेम्परेचर र यो टेम्परेचर पनि के छ त सेम छ फाइनल टेम्परेचर सेम हुनु पर्छ थर्मल इक्विलिब्रियम मा हुनु पर्छ यो टेम्परेचर सेम छ भनेपछि हाम्रो के हुन्छ त यो हीट चाहिँ अलि कम हुन्छ है यसलाई यो प्लस यो इक्वल टु यो आउनु पर्यो हैन भन्छ यो अलिकति थोरै भयो भने यसलाई अलिकति थोरै गराएर चाहिँ यो प्लस यो इक्वल टु यो भयो है यो थोरै भयो यो चाहिँ याम यालियाफ भनेको के हो भन्दाखेरि पुरै पग्लिनको लागि यहाँ हामी गरेछौँ है अहिले चाहिँ कम पर्यो हिट चाहिँ कम पर्यो भने चाहिँ सबै पग्लिँदैन तर थोरै पग्लिन्छ जति पग्लिन्छ त्यतिको मास यम हो कुरा बुझिन्छ जति पग्लिन्छ त्यतिको मास यम हो पुरै पग्लियो भने पुरैको मास यम जति पग्लियो त्यति मास यम र फाइनलमा चाहिँ यति कुरा ख्याल गर्नु पर्यो भन्दाखेरि यो चाहिँ यो टेम्परेचर चाहिँ सेम हुनुपर्छ है यो 55 डिग्री सेन्टिग्रेड र यो 55 डिग्री सेन्टिग्रेड र यसको चाहिँ तिनवटा केस हुन्छ है पहिला चेक गर्नुपर्छ सबसे सुरुमा यसलाई पुरै पग्लिनको लागि कति हिट चाहिन्छ भनेर है भनेपछि सबसे सुरुमा यो हिट कति चाहिन्छ भन्दाखेरि एमएस डेल्टा टिटा एमएस डेल्टा टिटा भनेको मास अफ वाक्स भयो स्पेसिफिक हिट क्यापेसिटी अफ वाक्स भयो र टेम्परेचर चेन्ज अफ वाक्स भयो त्यो भनेको मास अफ वाक्स भनेको कति दिएको छ भन्दाखेरि 500 ग्राम दिएको छ एमएस डेल्टा टिटा क्यू इजकल टु 500 × स्पेसिफिक हिट क्यापेसिटी दिएको छ हाम्रो जुलमा दिएको छ केजीमा छ है भनेपछि यसलाई हामीले के मान लानु पर्यो भन्दाखेरि हामीले यसलाई चाहिँ केजीमै लानु पर्यो 500 / 1000 गरेपछि यो के भयो त केजी भयो अब स्पेसिफिक हिट क्यापेसिटी हाम्रो दिएको छ 2940 र टेम्परेचर चेन्ज भनेको हाम्रो कति भएको छ त 55 - 20 भनेको हाम्रो टेम्परेचर चेन्ज भएको छ अब यहाँ कति आउँछ हाम्रो र कति आयो भन्दाखेरि हाम्रो 51450 जुल आयो है अब हाम्रो पग्लिनलाई सबै पग्लिनलाई कति चाहिन्छ त्यो निकाल्छौँ र त्यति हिट पुग्छ कि पुग्दैन त्यो हामी यताबाट हिट लसतिरबाट निकाल्छौँ यो चाहिँ चाहिएको हिट हो यसले हिट गेन गर्छ नि त वाक्सले अब चाहिँ हाम्रो क्यु इजकल टु एमएलएफ छ हाम्रो यो फेज चेन्जको लागि एमएलएफ भनेर मास चाहिँ अहिले हामी पुरै राख्छौँ यहाँ मास चाहिँ 500 ग्राम नै राख्छौँ हामी पुरै पग्लिन नै कति हिट चाहिन्छ भनेर हामी यहाँ त्यो हामीलाई उ गर्दैछौँ मैले अहिले हामी खासमा अहिले निष्कर्षमा आइसकेका छैनौँ पुरै पग्लिन्छ कि पग्लिँदैन भन्ने निष्कर्षमा आइसकेका छैनौँ त्यही भएर हामी अहिले चेक मात्रै गर्दैछौँ 500 / 1000 × अब यहाँ ल्याटेन्ट हिट अफ फ्युजन पनि दिएको छ यहाँ हाम्रो स्पेसिफिक हिट क्यापेसिटी दिएको छ यहाँ स्पेसिफिक ल्याटेन्ट हिट अफ फ्युजन अफ वाक्स भनेको दिएको छ यहाँ हाम्रो कति दिएको छ भन्दाखेरि 1.47 × 10⁵ भनेर दिएको छ 1.47 × 10⁵ भनेर दिएको छ हाम्रो भनेपछि कति आयो भने त हाम्रो 7350 जुल आयो है अब हामीले चाहिँ यो स्टिमले चाहिँ हिट लस गर्छ त्यो लस गरेको हिट वाक्सले लिने हो भनेपछि स्टिमले हिट लस गर्दाखेरि त्यति यति हिट चाहिएछ त्यसलाई पुरै पग्लिनलाई यति हिट दिन सक्छ कि सक्दैन स्टिमले हिट लस गर्दाखेरि ऊ त 100 डिग्री सेल्सियसमा अलरेडी छ है भनेपछि स्टिमले हिट लस गर्दाखेरि के हुन्छ यहाँ चाहिँ मैले हल्का उ गरेँ स्टिमले पहिला हिट लस गर्दाखेरि 100 डिग्री सेन्टिग्रेडमै जान्छ त्यो 100 डिग्री सेन्टिग्रेडको वाटरमा जान्छ त्यसपछि बल्ल ऊ चाहिँ टेम्परेचर चेन्ज हुन्छ 55 डिग्री सेन्टिग्रेडमा जान्छ है भनेपछि पहिला चाहिँ उसले हिट लस गर्दाखेरि स्टिम भनिसके पछाडि हिट लस गर्दाखेरि उसले हिट चाहिँ के हुन्छ त एमएलबी एलबी भनेको ल्याटेन्ट हिट अफ भेपोराइजेसन जति त्यसलाई भेपरमा चेन्ज हुनको लागि हिट चाहिन्छ त्यति नै त्यसले वाटरमा चेन्ज हुँदाखेरि चाहिँ त्यसले त्यति नै हिट दिन्छ यो कुरा चाहिँ हामीले अलरेडी गरिसकेका छौँ है भनेपछि क्यु इजकल टु एमएलभी भनेपछि एम भनेको मास अफ स्टिम हो है 30 ग्राम स्टिम छ 30 ग्राम स्टिम राखेपछि चाहिँ त्यसलाई चाहिँ केजीमा लानु पर्यो किनभने हाम्रो यहाँ जुल पर केजीमा छ अहिले पनि 30/1000 गरेर ल्याटेन्ट हिट अफ भेपोराइजेसन भनेको हाम्रो स्टिमको ल्याटेन्ट हिट अफ स्टिम भनेर दिएको छ 2.3 × 10⁶ भनेर दिएको छ है ल्याटेन्ट हिट अफ स्टिम भन्नु र अनि चाहिँ ल्याटेन्ट हिट अफ भेपोराइजेसन अफ वाटर भन्नु एउटै हो
त्यो चाहिँ 2.3 × 10^6 कति आयो भन्दाखेरि 69,000 जुल आयो है, 69,000 जुल आयो। अब यहाँ 51,000 छ, यहाँ 73,000 छ, पुग्छ त पुग्दैन है, 69,000 73 यहीँ छ भनेपछि अझै चाहियो। अब टेम्परेचर हुन त यहाँ 100 डिग्रीमै यहाँ हुँदैन है, हामीले चाहिँ फाइनल टेम्परेचर के गरेछौँ यहाँ 55 देखि 55 गरेछौँ होइन, फाइनल टेम्परेचर यहाँ 55 देखि 55 गरेछौँ, सेम हुनुपर्छ है, फाइनल टेम्परेचर चाहिँ थर्मल इक्विलिब्रियम हो नि त। क्यू इजकल टु एम एस डेल्टा टिटा, अब चाहिँ के हुन्छ त यहाँ थर्मल चेन्ज हुन्छ है, यहाँ फेज चेन्ज भयो, सुरुमा स्टिमदेखि वाटरमा गयो, अब वाटर 100 डिग्री सेन्टिग्रेडदेखि अब टेम्परेचर चेन्ज हुन्छ 55 डिग्री सेन्टिग्रेडमा, भनेपछि टेम्परेचर घट्यो भनेपछि एमएस डेल्टा टिटा इजकल टु मास अफ वाटर, अब जति जति स्टिम थियो त्यति नै वाटर बनियो होइन, जति 30 ग्राम स्टिम थियो भने त्यो के भयो त पहिला वाटर बन्यो, त वाटर बनेपछि के हुन्छ त 30 ग्रामको पानी बन्छ, जति ग्राम बाफ थियो त्यति ग्राम पानी बन्छ, त 30 ग्राम राखिदिउँ यहाँ 30/1000 भन्छ। स्पेसिफिक हिट क्यापेसिटी अफ वाटर हामीलाई थाहा छ कति हो भन्दाखेरि त्यो चाहिँ दिएको हुन्न है, त्यो चाहिँ थाहा हुनु पर्यो कि, त्यो चाहिँ 4200 जुल पर केजी हो, केजी डिग्री केल्भिन अथवा डिग्री सेन्टिग्रेड, 4200 त्यो चाहिँ वाटरको हो। र डेल्टा टिटा हाम्रो कति भयो यहाँ भन्दाखेरि 100 - 55 भयो चेन्ज इन टेम्परेचर, भनेपछि कति आयो भन्दाखेरि 5670 जुल आयो, भनेपछि त पुग्दो रहेछ है, यो यति हिटले चाहिँ यसलाई पुरै पग्लिनको लागि पुग्दो रहेछ, यसमा जोडौँ त यसलाई पुरै पग्लिनको लागि कति चाहिनुपर्छ भन्दाखेरि 51,450 प्लस 73,500 होइन, त यो दुइटा जोडेर पनि 73,000 हुँदैन होला सायद, कति हुन्छ त्यही पनि पुग्दैन है, 69,000मा चाहिँ 5670 यति चाहिँ हिट दिन्छ, यति चाहिँ उसलाई चाहिनुपर्ने पुरै पग्लिनको लागि, भनेपछि पुरै पग्लिँदैन है, पुरै पग्लिँदैन यद्यपि पुरै नपग्ले पनि उनीहरूको फाइनल टेम्परेचर त सेम छ, फाइनल टेम्परेचर यता पनि सेम छ भनेपछि यता हामीले रिड्युस गर्न मिल्छ है, अलिकति पग्लिन्छ तापनि उनीहरू थर्मल इक्विलिब्रियममा छन्, थर्मल इक्विलिब्रियममा छन्, सेम टेम्परेचर हुनु पर्यो भनेपछि अलिकति पग्लिन्छ, त्यो कति पग्लिनु पर्ने हो, अब यति त चाहियो 51,450 त चाहियो भनेपछि 51,450 दिन सक्छ कि सक्दैन, सक्छ है, 69,000 त यहीँ छ, 69,000 जुल त यसले दिन सक्छ मजाले, र त्यसमा पनि 5,000 दिन सक्छ भनेपछि 51,450 मजाले पुग्छ है। अब 51,450 जुलले के भयो त यो 55 डिग्री सेन्टिग्रेडमा पुगिसक्यो, अब एक्सेस कति भयो त, एक्सेस कति भयो त भन्दाखेरि भनेपछि 69,000 प्लस 5,000 गरेर 74,670 भयो, 51,450 हिट चाहिँ उसले लगिसके पछाडि अझै कति बच्छ भन्दाखेरि, अझै कति बच्छ भन्दाखेरि 23,220 जुल अझै हिट बच्छ, यो हिटले के गर्ने हो त अब यसलाई पगाल्ने हो है, अब यसलाई पगाल्ने हो भनेपछि सबै मास त पग्लिँदैन, कति मास पग्लिन्छ त्यो हामी अब हेर्छौँ, कुरा बुझिन्छ कि बुझिँदैन यहाँ है, यता हिट लस यता हिट गेन, यता हामीले पहिला चेक गरेको पुरै पग्लिनको लागि जति हिट आवश्यक छ त्यति हिट यसले यताबाट पाउँछ कि पाउँदैन, यताबाट पाउँछ कि पाउँदैन, स्टिमबाट स्टिमबाट चाहिँ वाटरमा भएको चाहिँ यताबाट पाउँछ कि पाउँदैन त्यो हामी चेक गऱ्यौँ, पुरै पग्लिनलाई मिल्दैन है, र पग्लिनलाई पग्लिन चाहिँ पग्लिन्छ भन्ने कुरा पनि थाहा पाइसक्यौँ, किनभने 51,450 भन्दा त धेरै नै हिट यता आइसकेको छ, भनेपछि यो 23,000ले यो 23,220ले 220 हिटले कति मास पग्लिन्छ त्यो हामी चेक गर्छौँ, क्यु इजकल टु एम एलएफ लगाएर 23,220 इजकल टु मास कति पग्लिन्छ, जति पग्लिन्छ त्यतिको ल्याटेन्ट हिट अफ
फ्यूजन भनेको 2940 है, भनेपछि एम इक्वल टू कति आयो भन्दाखेरि 23220 भयो डिवाइड बाई 2940 गर्ने हो भने कति आयो त हाम्रो, भनेपछि हाम्रो कति मास पग्लिँदो रहेछ त 7.89795 केजी, विच इज 7897.9595 ग्राम, यति हाम्रो चाहिँ पग्लिँदो रहेछ। भनेपछि फाइनल रिजल्ट भनेको के हो त, कसरी लेख्ने त फाइनल रिजल्ट भनेर, अब यो चाहिँ कसरी ट्याक्क यसलाई बुझियो नि होइन यसलाई, अब हाम्रो चाहिँ यदि चाहिँ यो एक्सेस भयो भने यहाँ त हिट पुगेन पुरै पग्लिनको लागि, पुरै पग्लेर पनि धेरै भयो भने पनि धेरै भयो भने त्यस्तो केसलाई कसरी गर्ने, त्यतिखेर त यहाँ प्रब्लम आउँछ होइन, थर्मल इक्विलिब्रियम कहाँ राख्ने, फाइनल टेम्परेचर कहाँ उ गर्ने, सेम हुन पऱ्यो फाइनल टेम्परेचर, फेरि यता त के हुन्छ हिट गेन गरे पनि 55 के हुन पऱ्यो टेम्परेचर बढ्न पऱ्यो 56 हुनु पऱ्यो, फेरि यता के हुनु पऱ्यो यतातिर त हिट लस हो 55 हिट लस गरेको हिट चाहिँ के हुन पऱ्यो त टेम्परेचर घट्न पऱ्यो 54 हुन पऱ्यो है, त्यतिखेर यहाँ चाहिँ कम्प्लेक्सिटी बढ्न जान्छ। यस्तो न्युमेरिकल कसरी गर्ने त्यो चाहिँ अहिले यहाँ भ्यालु चेन्ज गरेर हुन्छ, अहिले त्यो गरिन्छ त्यो पनि है। ल सबसे सुरुमा यो गिभन थिङ्सहरू अब इक्जाममा लेख्ने बेलामा कसरी लेख्ने भन्दाखेरि यो गिभन थिङ्सहरू पहिला लेखिहाल्ने होइन, मास अफ स्टिम 30 ग्राम, टेम्परेचर अफ स्टिम, मास अफ वाक्स अनि टेम्परेचर अफ वाक्स, स्पेसिफिक हिट क्यापेसिटी अफ वाक्स, जे जे गिभन छ क्वेसनमा त्यो सबै लेखिहाल्ने, र हामीले चाहिँ थर्मल इक्विलिब्रियमको एउटा टेम्परेचर हामीले चाहिँ यहाँ मान्नुपर्छ। थर्मल इक्विलिब्रियमको टेम्परेचर चाहिँ मैले 55 डिग्री सेन्टिग्रेड यहाँ चाहिँ मान्छु, किनभने फेज चेन्ज कहाँ भइरहेछ त 55 डिग्री सेन्टिग्रेडमै फेज चेन्ज भइरह, भनेपछि थर्मल इक्विलिब्रियमको टेम्परेचर चाहिँ 55 डिग्री सेन्टिग्रेडसम्म मान्छु। त्यसपछि मैले चाहिँ यो चाहिँ एउटाले चाहिँ हिट लस र एउटाले चाहिँ हिट गेन कतिसम्म गराउँछु भन्दाखेरि 55 डिग्री सेन्टिग्रेडसम्म म यसरी लग्छु। त्यसपछि यो वाक्सले चाहिँ हिट गेन गर्छ, यो दुइटा हिट मैले निकाल्छु, र स्टिमले चाहिँ हिट लस गर्छ, त्यो हिट पनि मैले यहाँबाट निकाल्छु। र सबसे सुरुमा देखाउनु पर्ने के छ भन्दाखेरि यो न्युमेरिकल चाहिँ हत्तपत्त गरिहाल्ने होइन, सबसे सुरुमा देखाउनु पर्छ कि वाक्सलाई यहाँ पग्लिनेसम्म टेम्परेचरसम्म चाहिँ इनफ छ कि छैन, यसले सप्लाई गरेको हिट चाहिँ यसलाई पग्लिनको लागि चाहिँ भ्याउँछ कि भ्याउँदैन भनेर चाहिँ त्यो पहिला सुरुमा चेक गर्नुपर्छ। त्यो चेक नगरिकन चाहिँ हत्तपत्त न्युमेरिकल सुरु गर्न हुँदैन है। त्यसपछि हामीले चाहिँ यहाँ त्यो चेक गरिसके पछाडि चाहिँ रिजल्टमा लेख्नुपर्छ कि यहाँबाट सप्लाई गरेको यसले जुन लस गर्छ हिट, त्यो हिट्सले चाहिँ यो वाक्सले अलिकति पनि पग्लिन दिँदैन अथवा अलिकति पग्लिन्छ अथवा पुरै पग्लिन्छ, त्यो निष्कर्षमा आइसके पछाडि अथवा पग्लेर पनि अझै टेम्परेचर चाहिँ यतै जान्छ भनेर चाहिँ हो, त्यो त्यति निष्कर्षमा आइसके पछाडि बल्ल चाहिँ त्यो न्युमेरिकल गर्नुपर्छ है, त्यति चाहिँ देखाउनु पर्छ सुरुमा। ल यसरी चाहिँ नि एमाउन्ट अफ हिट रिक्वायर्ड फर वाक्स टु मेल्ट टोटल्ली भनेर निकाल्नुपर्छ है, टोटल्ली मेल्ट हुनलाई कति कति चाहिन्छ, पहिला टेम्परेचर चेन्ज त्यसपछि स्टेट चेन्ज, र त्यो हिट चाहिँ स्टिमले सप्लाई गर्नुपर्छ है, हिट स्टिमले चाहिँ एमाउन्ट अफ हिट सप्लाइड बाई स्टिम टु चेन्ज टु वाटर अफ 55 डिग्री सेन्टिग्रेड, 55 डिग्री सेन्टिग्रेडसम्म चेन्ज हुँदाखेरि चाहिँ स्टिमले कति सप्लाई गर्छ त्यो भनेको कति हो, स्टेट चेन्ज त्यसपछि टेम्परेचर चेन्जले दिएको छ कति हो टोटल भन्दाखेरि 74,670, र यहाँ हाम्रो चाहिएको छ कति भन्दाखेरि 1,24,950 जुल चाहिँ हामीलाई हिट चाहिएको छ, भनेपछि यहाँ पुग्यो त पुगेन है, र हामीले चाहिँ यो पनि चेक गर्नुपर्छ कि यो हिट चाहिँ योभन्दा धेरै छ कि छैन है, योभन्दा धेरै छ भनेपछि के बुझ्नु पऱ्यो भन्दाखेरि अलिकति पग्लिन्छ है, अलिकति वाक्स पग्लिन्छ मेल्ट हुन्छ, र योभन्दा पनि कम भयो भने के बुझ्नु पऱ्यो त अलिकति पनि वाक्स पग्लिँदैन र वाक्सको टेम्परेचर यहाँसम्म पुग्दा पनि पुग्दैन, त्यो कुरा बुझ्नु पऱ्यो है। भनेपछि यहाँ क्वेसन दिने बित्तिकै यहाँ चाहिँ
जहिले पनि ख्याल गर्नुपर्छ कि कहिलेकाहीँ वाक्स पग्लेकै हुँदैन। तैपनि यहाँ क्वेसनले चाहिँ यसरी चाहिँ पग्लिनलाई यति चाहिँ मेल्टिङ पोइन्ट यति छ, पग्लिनलाई यति चाहिन्छ भनेपछि के दिमागमा बस्छ भन्दाखेरि यहाँ चाहिँ वाक्स पग्ले छ है, त्यही अनुसारको क्वेसन छ है भनेर चाहिँ दिमागमा बस्न सक्छ। तर जरुरी छैन कि वाक्स पग्लेकै हुनुपर्छ भनेर, जरुरी छ त छैन भनेपछि त्यो चाहिँ ख्याल गर्नुपर्छ। भनेपछि यहाँ अब बल्ल बुझियो कि 74,670 त योभन्दा धेरै छ, भनेपछि वाक्स अलिकति पग्लिँदो रहेछ। कति पग्लिँदो रहेछ त्यो चाहिँ हामी निकालेको थियौँ। अब त्यो यसरी निकाल्ने, ल यसरी क्लियरली लेखिदिनुपर्छ कि द एमाउन्ट अफ हिट सप्लाइड बाई स्टिम इज नट सफिसियन्ट टु मेल्ट द वाक्स कम्प्लिटली। कम्प्लिटली मेल्ट गर्नलाई त एमाउन्ट अफ हिट चाहिँ सफिसियन्ट छैन, तर चाहिँ मेल्टिङ पोइन्ट रिच गर्नलाई जति हिट चाहिन्छ त्योभन्दा चाहिँ धेरै छ। भनेपछि मेल्टिङ पोइन्ट टेम्परेचरमा रिच गरिसके पछाडि त मेल्ट हुन्छ धेरै भएपछि हिट होइन, त्यही भएर चाहिँ के भयो त अलिकति एमाउन्ट अफ आइस चाहिँ मेल्ट हुन्छ भन्ने चाहिँ क्लियर हुन्छ है। यदि कम भएको भए के हुन्थ्यो त, मेल्टिङ पोइन्ट टेम्परेचर पुग्नलाई जति हिट चाहिन्थ्यो त्योभन्दा चाहिँ सप्लाइड हिट चाहिँ कम भएको भए त्यो मेल्टिङ पोइन्टसम्मै पुग्थेन है, त्यो टेम्परेचरसम्मै पुग्थेन वाक्स। तर चाहिँ मेल्टिङ पोइन्ट पुगिसकेपछि पनि सप्लाइड हिट के छ त धेरै छ, भनेपछि अवश्य पनि अलिकति मेल्ट हुन्छ। अब कति मेल्ट हुन्छ भनेपछि कति मेल्ट हुन्छ त भन्दाखेरि जति एक्सेस भएको छ है, जति बढी भएको छ है, सप्लाइड हिट चाहिँ जति बढी भएको छ त्यति हिटले चाहिँ जति मास अफ वाक्स चाहिँ पगाल्छ त्यति नै पग्लिन्छ है। भनेपछि कति बढी भएको छ त, मेल्टिङ पोइन्टसम्म पुग्नलाई उसलाई चाहिएको थियो हिट 51,450, तर आयो कति 74,670। भनेपछि कति एक्सेस भयो त भन्दाखेरि एक्सेस भयो हाम्रो 23,220 जुल है, योबाट योबाट अब है 74,670 माइनस 51,450 यो टेम्परेचरबाट यो हिट एमाउन्ट अफ हिटबाट यो एमाउन्ट अफ हिट घटाइदिएपछि त्यो बाँकी एमाउन्ट अफ हिटले के गर्छ त अब त्यसलाई पगाल्छ है। भनेपछि यति एमाउन्ट अफ हिटले कति मास पगाल्दो रहेछ त, क्यू इज कल टु एमएल भी है, भनेपछि 23,220 एमाउन्ट अफ हिटले कति मास पगाल्दो रहेछ त्यो हामी निकाल्छौँ। एलभी भनेको के हो, स्पेसिफिक ल्याटेन्ट हिट अफ फ्युजन अफ वाक्स, त्यो भनेको हाम्रो 1.47 × 10^5। यो गर्दाखेरि हाम्रो मास अघि नै हामी निकालिसकेछौँ कति आएको थियो, 7.89795, यो चाहिँ केजीमा थियो। हामीले ग्राममा लाँदाखेरि हाम्रो कति भएको थियो, 7.95 ग्राम, यति चाहिँ हाम्रो भएको थियो। यसरी चाहिँ गर्नु पऱ्यो है, यसरी चाहिँ गर्नु पऱ्यो, यसरी चाहिँ मैले एक्सेस हिट भनेर पनि लेखिदिने, एक्सेस हिट इज कल टु 74,670 माइनस यो, यसरी चाहिँ गर्नु पऱ्यो। अब चाहिँ यदि चाहिँ धेरै भयो, अब कन्सेप्टहरू क्लियर भएको छ है, अब यहाँ चाहिँ थोरै भयो भने के हुन्छ होइन, भन्नाले अब यो क्वेसनलाई हल्का चेन्ज गर्नु पऱ्यो, यसलाई मोडिफाई गर्नु पऱ्यो यही क्वेसनलाई। ल अब मैले के गरिदिएँ भन्दाखेरि 30 ग्राम स्टिम थियो, 30 ग्रामलाई मैले 100 ग्राम स्टिम गरिदिएँ, 100 ग्राम स्टिम गरिदिँदाखेरि के भयो त मेरो, अब यहाँ के भयो त 0.1 हुने भयो केजीमा गर्दाखेरि, 0.1 हुने बित्तिकै चाहिँ मेरो कति आयो भन्दाखेरि 230,000 जुल हिट चाहिँ यहीँ आइसक्यो है। उसलाई टोटल्ली पग्लिनको लागि, मेल्ट हुनको लागि, टोटल्ली मेल्ट हुनको लागि 1,24,000 हिट चाहिएछ, तर यहाँ त्योभन्दा नि बढी यहीँ आइसक्यो है, खालि स्टेट मात्रै चेन्ज गर्दै बित्तिकै योभन्दा बढी हिट आइसक्यो। भनेपछि अझै फर्दर अगाडि जानुपर्छ त, पर्दैन है, भनेपछि यो चाहिँ यहीँ भयो। तर के हुन पऱ्यो त, थर्मल इक्विलिब्रियममा हुनु पऱ्यो, यो 55 त रोकिन भएन, यसलाई अब कतिसम्म लानु पऱ्यो अझै थाहा होइन, अब 100 डिग्रीसम्म लगेर चेक गर्ने हो क्या, 100 डिग्रीसम्म लगेर चेक गरौँ अझै। 230,000 हिट चाहिँ यहाँ भयो है, भनेपछि यो फाइनल चाहिँ हाम्रो
थर्मल इक्विलिब्रियम गराउनु पर्छ हामी चाहिँ त्यसरी सेम टेम्परेचर चाहिँ राख्नु पर्छ फाइनल है भनेपछि 55 सम्म चाहिँ उलाई जति जति अमाउन्ट अफ हिट रिक्वायर्ड थियो त्यो भन्दा धेरै आइसक्यो भनेपछि 55 देखि अझै के हुन भयो त अब यसको टेम्परेचर अझै बढ्ने भयो होइन फेज चेन्ज 55 देखि उ मेल्ट भएर पनि के भयो त अब तात टेम्परेचर अझै धेरै हुन थाल्यो त्यसको है अब 100 डिग्री सेन्टिग्रेडसम्म पुग्दासम्म उसलाई कति हिट चाहिन्छ त अझै Q3 इज्कल टु निकालौँ हामी Q3 इज्कल टु ल Q3 इज्कल टु कति आयो त Q3 इज्कल टु हाम्रो MS डेल्टा थीटा किनभने टेम्परेचर चेन्ज भइरह यहाँ 55 देखि 100 भइरह भनेपछि मास के हुने भयो त त्यही वाक्स जुन वाक्स थियो 500 ग्राम वाक्स पग्ले भनेपछि के पग्लेको मास पनि के हुन्छ त 500 ग्राम नै हुन्छ भनेपछि 0.5 तर यो स्पेसिफिक हिट क्यापेसिटी के को राख्नु पर्यो त अब मेल्टेड वाक्सको राख्नु पर्यो है त्यो चाहिँ यो सोलिड वाक्सको स्पेसिफिक हिट क्यापेसिटीसँग सेम हुन्छ भन्ने छैन है तर यहाँ चाहिँ दिएको छैन है मैले चाहिँ क्वेसनलाई आफै आफ्नै तरिकाले इडिट गरिदिएको है त्यही भएर चाहिँ यो चाहिँ स्पेसिफिक हिट क्यापेसिटी के को युज गर्ने भन्दाखेरि जुन मोल्टन आइस हुन्छ मोल्टन वाक्स हुन्छ लिक्विड वाक्स त्यो लिक्विड वाक्सको चाहिँ स्पेसिफिक हिट क्यापेसिटी यहाँ युज गर्नु पर्यो त्यो चाहिँ अब क्वेसनमा दिएको छैन मलाई पनि थाहाको छ थाहा छैन त्यही भएर चाहिँ मैले अहिले चाहिँ अहिलेको लागि चाहिँ मैले यो सोलिड स्पेसिफिक हिट क्यापेसिटी मैले युज गरिदिएको छु तर यसमा कुनै ठुलो कुरा होइन यसको ठाउँमा चाहिँ अब जे दिएको हुन्छ त्यो क्वेसनमै दिएको हुन्छ त्यो भ्यालु चाहिँ हामीले युज गर्नु पर्यो भने चाहिँ टेम्परेचर कति चेन्ज भएको छ 100 देखि 55 भनेपछि 100 माइनस 55 गरेर हाम्रो कति आयो भन्दाखेरि 66,150 जुल आयो हाम्रो है अब यो जोडम त कति भयो 1,24,950 जोडम त जोड्दा पनि के भयो त 1,91,100 जुल भयो है अझै यहाँ यसी त बराबर भएको छैन यसको मतलब के बुझ्न पर्यो भन्दाखेरि यसको अझै अगाडि जान्छ त 100 डिग्री सेन्टिग्रेडभन्दा अझै अगाडि जान्छ जाँदैन है 100 देखि 101 डिग्री सेन्टिग्रेड उतातिर जाँदैन किन जाँदिन भन्दाखेरि यो चाहिँ हाम्रो 100 उता जाँदाखेरि चाहिँ यो यता आउनुपर्छ कि है यसको मतलब के बुझ्न पर्यो भन्दाखेरि सबै स्टिम थियो त्यो सबै स्टिम चाहिँ वाटरमा कन्भर्ट हुँदैन भनेर बुझ्नु पर्यो अलिकति पोर्सन अफ स्टिम मात्रै के हुन्छ त वाटरमा कन्भर्ट हुन्छ भनेर बुझ्नु पर्यो है अब चाहिँ यहाँ एमाउन्ट अफ स्टिम द्याट इज कन्भर्टेड इन्टु वाटर है कति एमाउन्ट अफ स्टिम चाहिँ त्यो चाहिँ वाटरमा कन्भर्ट भयो त्यो चाहिँ अब निकाल्नु पर्यो यहाँ चाहिँ ल भनेपछि अब यसमा चाहिँ कति मास अफ स्टिम चाहिँ वाटरमा चेन्ज हुन्छ त्यो हामीले निकाल्नु पर्यो त्यो भनेको कसरी निकाल्न सकिन्छ क्यु इजकल टु एमएल ल्याटिन हिट अफ भेपोराइजेसन गरेर चाहिँ अब चाहिँ यहाँसम्म आउनलाई कति भनेपछि 191,100 जुल चाहिँ रिक्वायर्ड छ है अब सप्लाइड कति हुनु पर्यो त यति नै हुनु पर्यो भनेपछि यति नै सप्लाई गर्नको लागि कति मास चाहिँ यो कन्भर्ट हुनु पर्यो त वाटरमा अलि थोरै मास कन्भर्ट भए पुग्छ है पुरै मास कन्भर्ट भयो भने त 230,000 जुल चाहिँ हाम्रो यहाँ आइसक्छ भनेपछि अब यहाँ हामी 191,100 जुल बराबरको हिटको लागि कति मास चाहिँ चेन्ज हुनुपर्छ त्यो हामी निकाल्छौँ एलभी ल्याटेन्ट हिट अफ भेपोराइजेसन हामीलाई त्यहाँ दिएको छ एलभी कति दिएको छ हाम्रो 2.3 × 10^6 दिएको छ यहाँबाट मास इज्कल टु कति आयो भन्दाखेरि हाम्रो 191,100 / 2.3 × 10^6 भनेपछि 0.083 बराबर मासको हाम्रो चाहिँ कन्भर्ट हुन्छ वाटरमा बाँकी चाहिँ स्टिममै रहिरहन्छ है भनेपछि त्यो कन्भर्ट हुँदा पनि हाम्रो के छ फाइनल टेम्परेचर 100 नै छ है त्यो कुरा चाहिँ बुझ्नुपर्छ हाम्रो यहाँ पनि 100 र यहाँको जुनसुकै टेम्परेचर दुवै टेम्परेचरमा के छ त हाम्रो 100 छ भनेपछि हाम्रो चाहिँ यो स्टेट चाहिँ पोसिबल छ है फाइनल थर्मल इक्विलिब्रियममा छ भन्न चाहिँ मिल्यो
थर्मल इक्विलिब्रियम में चाहिँ छ। अलिकति के हुन्छ स्टीम हुन्छ, अलिकति वाटर हुन्छ, अलिकति के हुन्छ मोल्टन वाक्स हुन्छ, सबै के हुन्छ त 100 डिग्री सेन्टिग्रेड हुन्छ। भनेपछि फाइनल रिजल्ट के हुन्छ त हाम्रो फाइनल रिजल्ट मा के लेख्नु पर्छ भन्दाखेरि फाइनल टेम्परेचर लेख्नु पर्छ फाइनल रिजल्ट मा, र त्यहाँ के छ त्यो सबै लेख्नु पर्छ है। मोल्टन वाक्स छ त्यहाँ, सोलिड वाक्स एउटा पनि छैन, मोल्टन वाक्स लिक्विड वाक्स छ सबै। लिक्विड वाक्स कति छ त 500 ग्राम नै लिक्विड वाक्स छ है, त्यो लेख्नु पर्यो। र स्टीम छ, वाटर छ, वाटर छ कति भन्दाखेरि 0.083 ग्राम चाहिँ हाम्रो वाटर छ। र अरु के छ स्टीम छ, स्टीम छ कति भन्दाखेरि 0.1 माइनस टोटल भनेको हाम्रो 0.1 थियो, 0.083 वाटर मा कन्वर्ट भयो, बच्यो के 0.1 माइनस 0.083 भनेको हाम्रो कति बच्छ भनेपछि 0.017 ग्राम चाहिँ हाम्रो के छ त स्टीम रहेछ। फाइनल टेम्परेचर 100 डिग्री सेन्टिग्रेड। यसरी चाहिँ रिजल्ट अफ मिक्सचर, यसरी हामी चाहिँ फाइनल रिजल्ट अफ मिक्सचर यसरी निकाल्छौँ है। फाइनल रिजल्ट चाहिँ यो हो। अब यस्तो खाले चाहिँ हाम्रो नर्मल्ली चाहिँ हाम्रो चाहिँ यो वाक्स साक्स भनेर चाहिँ अब एकचोटि सोध्या छ है, सोध्या छ। अब यसरी घुमाएर त्यसरी सोध्दैन, यस्तो खाले क्वेसन चाहिँ इन्ट्रान्समा चाहिँ सोध्छ है। भन्नाले हामीले चाहिँ के एज्युम गरिरहेको हुन्छौँ भन्दाखेरि वाक्स पग्लिन्छ भनेर एज्युम गरिरहेको हुन्छौँ, तर क्वेसन कस्तो हुन्छ भन्दाखेरि वाक्स नपग्लिने खालकै कन्डिसन हुन्छ अब है। अब मेल्टिङ पोइन्ट दिएको हुन्छ, स्पेसिफिक हिट अब फ्युजन पनि दिएको हुन्छ वाक्सको, भनेपछि हामीले के एज्युम गर्छौँ वाक्स पग्लेको हो, त्यही अनुसारले हामीले चाहिँ गर्छौँ अब न्युमेरिकलै गर्छौँ, गरेर निकाल्छौँ पनि, टाइम वेस्ट मात्रै गर्छौँ, लास्टमा वाक्स पग्लेकै हुन्न। ल यति भयो, यति भइसकेपछि अब यो क्वेसनलाई अझै मोडिफाई गरेर 100 ग्रामको सट्टा चाहिँ मैले 52 ग्राम है, 52 ग्राम चाहिँ स्टिम राखेँ भने चाहिँ के हुन्छ त मेरो भन्दाखेरि 52 ग्राम राखेपछि यहाँ हामी निकाल्छौँ, यहाँ चाहिँ मेरो 1,19,600 जुल हुन्छ है। र हाम्रो चाहिँ यहाँ चाहिँ कति हुन्छ भन्दाखेरि 9,828 है, यहाँ चाहिँ 9,828 टोटल मिलाएर कति भयो भन्दाखेरि हाम्रो यहाँसम्म क्लियर छ। यहाँ चाहिँ हामीले के गर्यौँ भन्दाखेरि 1,19,600 चाहिँ हाम्रो के भएन त यो कन्डिसनलाई ऊ भएन है। अहिले चाहिँ हामी 55 डिग्री सेन्टिग्रेडसम्मै छौँ है। अहिले चाहिँ यो 100 डिग्री सेन्टिग्रेड यता चाहिँ हामी गरेको छैनौँ, क्वेसन चेन्ज गरिदिएको छु मैले यहाँ। ल यहाँ चाहिँ 55 डिग्री सेन्टिग्रेड है, अहिले चाहिँ हामी फेरि 55 डिग्री सेन्टिग्रेडसम्म पुग्नको लागि, किनभने हामीले फेज चेन्ज जहाँ भइरह हामी त्यहीँ हेर्छौँ। यहाँ दुईवटा फेज चेन्ज हुन्छ है, एउटा फेज चेन्ज हुन्छ स्टिमको फेज चेन्ज हुन्छ, एउटा यसको फेज चेन्ज हुन्छ, त्यही भएर दुवैको ख्याल गरेर गर्नुपर्छ है। कि त 100 जानु पऱ्यो कि 55, अहिले चाहिँ हामी चाहिँ 55 गएको छौँ, किनभने चाहिँ हाम्रो 100 डिग्री सेन्टिग्रेडमा जुन यसले हिट लस गर्छ त्यो हिट बराबरको त के हुन्छ त त्यो हिट चाहिँ यो त 100 डिग्री सेन्टिग्रेडमा आउने यसरी सक्दैन है। पहिला चाहिँ हामी 55 डिग्री सेन्टिग्रेडसम्म उसलाई कति हिट चाहिन्छ त्यो हिट चाहिँ हामी सप्लाई गर्न कोसिस गर्छौँ, त्यो भनेको 55 डिग्री सेन्टिग्रेडसम्मै पुग्नु पऱ्यो हामीले चाहिँ है। 55 डिग्री सेन्टिग्रेडसम्मै पुग्नु पऱ्यो, किनभने फाइनल टेम्परेचर हामीले चाहिँ थर्मल इक्विलिब्रियम गराउने गर्छौँ। त्यसपछि चाहिँ हो यो फेज चेन्जको टेम्परेचरसम्म हामी पुग्ने हो 55 डिग्री सेन्टिग्रेड। र 55 डिग्री सेन्टिग्रेडसम्म है वाक्स चाहिँ के हुन्छ त एउटा यो भयो एउटा Q2 भयो होइन, त्यो भनेको 51,450 र 73 गरेर 1,24,950 जुल भयो होइन। त्यो भनेको चाहिँ हाम्रो स्टिमले चाहिँ फेज चेन्ज हुँदा मात्रै कति दियो त 1,19,600 जुल दियो है।
र त्यसलाई चाहिँ त्यो 100 डिग्री सेन्टिग्रेडमा अब वाटर बनिसक्यो, वाटरलाई चाहिँ 55 डिग्री सेन्टिग्रेडमा लाग्दाखेरि चाहिँ त्यो कति भयो त 9828 है, सबै जोडेर चाहिँ हाम्रो कति भयो भन्दाखेरि है दुवै जोडेर चाहिँ कति आयो भन्दाखेरि हाम्रो धेरै आयो 1,29,428। उसलाई चाहिएको छ 1,24,950 जुल चाहिएको छ कम्प्लिटली मेल्ट हुनको लागि, तर हाम्रो चाहिँ कति आयो त 1,29,428 आयो। भनेपछि यहाँ धेरै भयो भनेपछि के बुझ्न पर्यो भन्दाखेरि धेरै भयो भनेपछि यसको चाहिँ अझै अगाडि जान्छ त, भन्नाले 55 डिग्री सेन्टिग्रेडमा चाहिँ उसलाई Q1 प्लस Q2 गरेर पनि चाहियो भन्दा धेरै हिट भयो, र अब चाहिँ 55 चाहिँ उसको टेम्परेचर बढ्छ भनेर चाहिँ हामीले गऱ्यौँ भने चाहिँ 55 टेम्परेचर बढ्छ 56 जान्छ भने यतापट्टि के हुनु पर्यो त, यतापट्टि यतापट्टि पनि के गराउनु पर्यो त हिट लस गराउनु पर्यो है। अब यतापट्टि अगाडि नगए पनि भयो होइन र, यहाँबाट त 55 सफिसियन्ट हिट आइसकेछ होइन, भनेपछि हामी यहाँ 55 अलरेडी पुगिसक्यौँ भने यहाँ 56 जान्छ भने हामीले चाहिँ अपोजिट 56 भनेको कतातिर हो यतातिर छ होइन र, हाम्रो 55 यता जानु भनेको के 54 जानु हो यसमा यो केसमा है, तर हामी उतातिर जाँदैनौँ किनभने सफिसियन्ट हिट चाहिँ आइसकेको छ भनेपछि हामी चाहिँ यता पछाडितिर। के बुझ्न पर्यो भन्दाखेरि हाम्रो चाहिँ जति 55 डिग्री कम्प्लिटली मेल्ट हुनलाई जति हिट चाहिन्छ त्यो हिट चाहिँ 55 डिग्री सेन्टिग्रेडमै पुगेर चाहिँ स्टिमले दिनुपर्छ भन्ने जरुरी छैन है, त्यो हिट चाहिँ उसले चाहिँ 56-57 डिग्री सेन्टिग्रेडमै पुग्दाखेरि उसले दिइसक्यो है। यसलाई अब धेरै यो भन्यो भने झन् धेरै उस हुन्छ, के बुझ्न पर्यो भन्दाखेरि 100 उसलाई 55 आउन जरुरी छैन है, 55 पुग्न जरुरी छैन, उसलाई चाहिँ एउटा पर्टिकुलर टेम्परेचर टिटा मानु है जुन चाहिँ 55 र 100 बिचमा छ, 55 र 100 बिचमा छ त्यो टेम्परेचर, त्यो टेम्परेचरमा पुग्ने बित्तिकै चाहिँ उसले चाहिँ सफिसियन्ट हिट दिइसकेको हुन्छ। कुरा बुझिन्छ, कुरा बुझिन्छ कि बुझिँदैन, भन्नाले उसले चाहिँ सफिसियन्ट हिट दिनको लागि 55 डिग्री सेन्टिग्रेडमा पुग्न जरुरी छैन, कसलाई स्टिमलाई है, 55 डिग्री सेन्टिग्रेडसम्म पुग्यो भने त चाहिएको भन्दा बढी हिट जान्छ, भनेपछि 55 डिग्री सेन्टिग्रेडमा पुग्न परेन त्योभन्दा 57-60 डिग्री सेन्टिग्रेडमै थर्मल इक्विलिब्रियम आउन सक्छ है, थर्मल इक्विलिब्रियम 55 भएन भनेपछि 55 ऊ चाहिँ धेरै टेम्परेचर भयो अझै Q3 55 टिटा डिग्री सेन्टिग्रेडसम्म, अब चाहिँ यो थर्मल इक्विलिब्रियम भयो। थर्मल इक्विलिब्रियम कहाँ हुन्छ भनेर थाहा पाइन्छ अब, यदि धेरै भयो भने है सफिसियन्ट हिट सप्लाइड चाहिँ धेरै भयो भने हिट रिक्वायर्ड भन्दा हिट सप्लाइड चाहिँ धेरै भयो भने 55 धेरै टेम्परेचरमा हुन्छ, र यदि थोरै भयो भने चाहिँ हाम्रो 55 थोरै टेम्परेचरमा चाहिँ हाम्रो जान्छ थर्मल इक्विलिब्रियम टेम्परेचर फाइनल टेम्परेचर। भनेपछि यो थर्मल इक्विलिब्रियम टेम्परेचर चाहिँ निकाल्न सकिन्छ कि सकिँदैन फाइनल टेम्परेचर है, जस्ट प्रेडिक्ट गरेर निकाल्न सकिन्छ कि सकिँदैन, 55 धेरै हुन्छ कि 55 थोरै हुन्छ भन्ने कुरा चाहिँ जुन हाम्रो चाहिँ थर्मल इक्विलिब्रियम टेम्परेचर छ त्यो निकाल्न सक्यो भने भयो नि, सप्लाइड हिट धेरै भयो भने के हुन्छ त टेम्परेचर धेरै हुन्छ होइन, हाम्रो चाहिँ हिट यताबाट चाहिँ हाम्रो चाहिँ स्टिमले हिट लुज गर्दै गएको छ है, 100 चाहिँ टेम्परेचर घट्दै घट्दै एउटा पर्टिकुलर टेम्परेचरमा के हुन्छ त थर्मल इक्विलिब्रियम हुन्छ भनेर हामीलाई थाहा छ, र यताबाट चाहिँ हाम्रो चाहिँ वाक्सले चाहिँ के भइरहेको उसको टेम्परेचर बढ्दै बढ्दै गइरहेछ, एउटा पर्टिकुलर टेम्परेचरमा आएर चाहिँ उनीहरू थर्मल इक्विलिब्रियम हुने हो है,
थर्मल इक्विलिब्रियम चाहिँ 20 भन्दा थोरै हुन सक्दैन र 100 भन्दा बढी हुन सक्दैन। फाइनल टेम्परेचर जहिले पनि ख्याल गर्ने, यो चाहिँ उसमा है इन्ट्रान्स क्वेशनमा चाहिँ सोधिरा हुन्छ, व्हाट इज द फाइनल टेम्परेचर अफ द मिक्सचर भनेर सोधिरा हुन्छ। यदि चाहिँ यति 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 चिज यति यति टेम्परेचरको यो यो चिजसित मिसाइयो भने रिजल्टिङ मिक्सचरको टेम्परेचर कति हुन्छ भनेर सोधिरा हुन्छ। र अप्सनमा धेरै गाह्रो केही पनि हुँदैन है, अप्सन इजिली एक्सक्लुड गर्न सकिन्छ। एउटा 100 भन्दा माथि दिएको हुन्छ, अर्को 20 भन्दा मुनि दिएको हुन्छ। यो सायद न्युमेरिकल मैले एउटा अर्को न्युमेरिकलमा सायद मैले यो गरेको थिएँ है, अप्सन एक्सक्लुड गर्न मिल्ने खालको हुन्छ कि। भनेपछि हामीलाई के थाहा भयो, 20 भन्दा मुनिको हुन सक्दैन र 100 भन्दा बढी हुन सक्दैन मिक्सचरको टेम्परेचर, त्यति कुरा बुझ्नु पऱ्यो है। अब यो टिटा डिग्री सेन्टिग्रेड थाहा छैन हामीले कहाँ आउँछ, भनेपछि हाम्रो चाहिँ यो हाम्रो हेर्नु पऱ्यो Q1 भनेपछि हाम्रो 100 देखि 100, त्यसपछि Q2 भनेको 100 देखि टिटा है, 100 देखि टिटा। पहिला चाहिँ हामीले यो उस गर्नु पऱ्यो कि 55 डिग्री सेन्टिग्रेडसम्म जाँदाखेरि चाहिँ चेक गर्नु पऱ्यो कि हाम्रो चाहिँ सप्लाइड हिट रिक्वायर्ड हिट भन्दा सप्लाइड हिट धेरै छ कि छैन। धेरै भयो भने बल्ल चाहिँ हामी चाहिँ 55 भन्दा माथि टेम्परेचरमा चाहिँ हाम्रो थर्मल इक्विलिब्रियम हुन्छ। 55 भन्दा थर्मल इक्विलिब्रियम के हुन्छ त माथि नै हुन्छ। वाक्स चाहिँ टेम्परेचर चेन्ज भएर 55 पुग्यो, त्यसपछि पग्लियो, पग्लेर पनि उसको टेम्परेचर अलि धेरै पुग्यो, त्यो कुरा बुझ्नु पऱ्यो। यो चाहिँ 100 देखि 100, त्यसपछि टिटा, कुरा बुझिन्छ यहाँ। ल, यो भनेको हिट लस हो यो दुईवटा, र यो भनेको के हो हिट गेन हो है। यसरी थर्मल इक्विलिब्रियममा आउनुपर्छ। अब चाहिँ यो कति हुन्छ त्यो निकालौँ र यो कति हुन्छ त्यो निकालौँ, बराबर गर्नु पऱ्यो है। यताको Q1 र Q2, Q1 प्लस Q2 इज इक्वल टु के हुनु पऱ्यो, यतापट्टिको Q1 प्लस Q2 प्लस Q3 हुनु पऱ्यो है। भनेपछि यताको Q1 प्लस Q2 भनेको के हुन्छ त, एउटा 119,600 Q1 भनेको हाम्रो, यो भनेको त हाम्रो कति आइसकेको छ, 119,600 आइसकेको छ। यो हाम्रो Q1 भनेको 119,600 आइसकेको छ यो है, यसमा केही गर्न परेन। प्लस Q2 हामीलाई थाहा होइन टेम्परेचर कति हो, फाइनल टेम्परेचर त्यो हामीलाई थाहा होइन, त्यही भएर चाहिँ हाम्रो 9,828 नलेखेर हामीले के लेख्नु पर्यो त, MS डेल्टा टिटा लेख्नु पर्यो। डेल्टा टिटा भनेको कति भयो त, 100 माइनस टिटा भयो है, इज इक्वल टु यताको के भयो त हाम्रो Q1। Q1 भनेको हाम्रो कति भयो, MS डेल्टा टिटा भनेको चाहिँ हाम्रो 51,450 भयो। यहाँ छ 51,450 51,450 यहाँ भयो। त्यसपछि प्लस Q2 भनेको हाम्रो के हो, 73,500 प्लस, यो इनफ भएन है, यो अझै उस भएन, अझै के गर्नु पऱ्यो, प्लस गर्नु पऱ्यो यता Q3। त्यो Q3 भनेको कति हुन्छ त, भनेपछि हाम्रो MS डेल्टा टिटा गर्नु पऱ्यो फेरि। अब यहाँ चाहिँ MS डेल्टा टिटा भनेको 55 माइनस टिटा भयो, कुरा बुझिन्छ यहाँसम्म। यतापट्टि यो सबै वाक्सको हो, यति यतापट्टि सबै के हो त, वाटरको, स्टिमको, स्टिम र वाटर एउटै कुरा हो। ल, अब यति भइसके पछाडि यहाँ मास भनेको स्टिमको मास हो, जुन चाहिँ त्यही मास वाटरको हुन्छ, जति स्टिम हुन्छ त्यही नै वाटर बन्ने हो। र यतापट्टि चाहिँ यो मास चाहिँ के हो, मोल्टन वाक्सको मास हो, सबै वाक्स मेल्ट हुन्छ, त्यही भएर जति वाक्स थियो त्यसैको मास राखिदिएपछि भइहाल्यो। र स्पेसिफिक हिट क्यापेसिटी के राख्नु पऱ्यो त, मोल्टन वाक्सको है, मेल्टेड लिक्विड वाक्सको स्पेसिफिक हिट क्यापेसिटी राख्नु पऱ्यो यहाँ। र अब चाहिँ यो दुइटा के छ त, बराबर छ भनेपछि यो एउटा इक्वेसन बनेपछि यसमा अननोन भेरिएबल भनेको के मात्रै भयो त, टिटा मात्रै अननोन भेरिएबल भयो है। अरू हामीले चाहिँ यमको भ्यालु पुट गर्नु पऱ्यो, एसको भ्यालु पुट गर्नु पऱ्यो, यता पनि मासको भ्यालु पुट गर्नु पऱ्यो, एसको भ्यालु पुट गर्नु पऱ्यो।
ल अब यसमा चाहिँ पुट गरेर हेरौँ हामी 119,600 भयो है प्लस मास भनेको स्टिमको मास कति हो 52 ग्राम भनेको 52 बाई 1000 भनेको 0.052 नै हो स्पिक हिट क्यापेसिटी दिएको छ त्यो चाहिँ अब कसको राख्नु पऱ्यो त वाटरको राख्नु पऱ्यो वाटरको राख्नु पऱ्यो भनेपछि 4200 किनभने यो वाटर बनिसक्यो इन्टु अब चाहिँ 100 माइनस यो चाहिँ हाम्रो थीटा भयो इजकल टु यो मास कसको मास राख्नु पऱ्यो वाक्सको मास राख्नु पऱ्यो सबै वाक्स भनेको 500 ग्राम हो 500 बाई 1000 केजी भयो स्पेसिफिक हिट क्यापेसिटी स्पेसिफिक हिट क्यापेसिटी यहाँ चाहिँ लिक्विड मासको दिएको छैन है तर यो स्पेसिफिक हिट क्यापेसिटी लिक्विड मासको त्यही पनि यहाँ दिएको छैन र म के युज गर्छु त स्पेसिफिक हिट क्यापेसिटी अफ सोलिड वाक्स नै युज गर्छु त्यो चाहिँ खासै फरक पर्न त पर्छ तर हाम्रो चाहिँ यहाँ न्युमेरिकल गर्ने प्रोसेस सिकेको हो है यहाँ भ्यालुसित हामीलाई मतलब छैन कति दिएको छ त हाम्रो यहाँ स्पेसिफिक हिट क्यापेसिटी अफ वाक्स 2940 2940 नै मैले यहाँ युज गरिदिएँ है भ्यालु नथापाएपछि इन्टु 55 माइनस के भयो त हाम्रो थीटा भयो प्लस यो दुइटा जोडेर हाम्रो कति भयो त 51,450,43,500 हो कि 73 यहाँ सरी यहाँ 7300 हो 73,000 हो यहाँ 73,500 73,500 प्लस 41,450 भनेको 124,950 जुल भयो जोडेर लेखिदिएको अब चाहिँ हाम्रो अलिक हल्का हिसाब किताब गर्ने हो भने अब यो गर्न सकिन्छ है यो आफै पनि गर्न सकिन्छ यहाँबाट त टिटा कति आयो भन्दाखेरि टिटाको भ्यालु 51.42 डिग्री सेन्टिग्रेड यो मिस्टेक भयो क्या यति त नआउनु पर्ने है कहाँ मिस्टेक भयो भन्दाखेरि हामीले चाहिँ 55 माइनस टिटा गऱ्यौँ टिटा माइनस 55 हुन्छ टिटा माइनस के हुन्छ त 55 हुन्छ टेम्परेचर डिफ्रेन्स लिनु पऱ्यो त्यो चाहिँ पोजिटिभ क्वान्टिटी हुनु पऱ्यो डेल्टा टिटा चाहिँ एउटा पोजिटिभ क्वान्टिटी डिफ्रेन्स अफ द टेम्परेचर तर एउटा पोजिटिभ क्वान्टिटी हुनु पऱ्यो है र हाम्रो फाइनल टेम्परेचर धेरै हुन्छ 55 भन्दा त्यही भएर चाहिँ हामीले चाहिँ त्यो बुझिसके पछाडि चाहिँ टिटा माइनस 55 गर्नुपर्छ हाम्रो मिस्टेक यहीँ भएको हो त्यही भएर चाहिँ यसलाई चाहिँ मैले टिटा माइनस 55 लेखेर गरौँ त कति भयो भनेपछि हाम्रो चाहिँ यो माइनस भयो यो प्लस भयो भनेपछि हाम्रो यो चाहिँ प्लस भयो यसलाई उता लाग्दाखेरि यो 218 र यिनीहरूलाई उता लग्दाखेरि चाहिँ हाम्रो चाहिँ भ्यालु कति भयो भन्दाखेरि सिधै 97,340 भयो है र यो हाम्रो कति भयो भन्दाखेरि 1688.4 भयो यो चाहिँ हाम्रो 1688.4 टिटा भयो र यतापट्टि हाम्रो कति छ यतापट्टि 97,340 छ हाम्रो 97,340 भनेपछि अब टिटा कति आउँछ त टिटाको भ्यालु आउँछ 57.65 डिग्री सेन्टिग्रेड र यसरी चाहिँ मिस्टेक भएको कुरा चाहिँ कसरी पत्ता लगाएँ त भन्दाखेरि मलाई थाहा थियो के थाहा थियो भन्दाखेरि 55 डिग्री सेन्टिग्रेड चाहिँ हाम्रो थर्मल इक्विलिब्रियम टेम्परेचर हुँदैन इक्विलिब्रियम टेम्परेचर कति हुन्छ 55 भन्दा धेरै हुन्छ यति कुरा थाहा भइसके पछाडि हामीले चाहिँ सिधै चाहिँ अप्सनमा चाहिँ यदि मल्टिपल टेस्ट क्वेसन है इन्ट्रान्स इक्जामहरूमा चाहिँ यसरी चाहिँ एउटा मात्रै अप्सन हुन्छ के 55 भन्दा यसरी चाहिँ प्रेडिक्ट गरेर निकाल्नै पर्छ भन्ने जरुरी छैन कुरा बुझिन्छ कहिलेकाहीँ यो सल्भ गरेर निकाल्न पर्छ भन्ने जरुरी छैन यति मात्रै टेस्ट गरेपछि थाहा भइहाल्छ इक्विलिब्रियम टेम्परेचर कहाँनिर छ भन्ने कुरा चाहिँ थाहा भइहाल्छ खालि यति दुइटा मात्रै गरेर यति दुइटा टेस्ट मात्रै गरेर थाहा भइहाल्छ कि इक्विलिब्रियम टेम्परेचर ठ्याक्कै यहाँ पर्छ अप्सनलाई इरेडिकेट गर्न सकिन्छ इलिमिनेट गर्न सकिन्छ तिनवटा अप्सन यत्तिकै इलिमिनेट हुन्छ है त्यहाँ चाहिँ एक्ज्याक्टली एन्सरै निकाल्नुपर्छ भन्ने जरुरी हुँदैन कुरा बुझिन्छ
यति प्रोसेस चाहिँ गरेर एन्सर निकाल्न जरुरी पर्थेन के। र अप्सन जस्तै यो मैले चाहिँ यो ठ्याक्क यो मेरो अघि 51 आएको थियो है, र रङ भयो भन्ने कुरामा कसरी थाहा पाएँ भन्दाखेरि हो त्यो थाहा भयो भने चाहिँ है आफूले गरेको स्टेपहरू चाहिँ रङ छ कि छैन भन्ने कुरा चाहिँ रङ छ कि राइट छ भन्ने कुरा चाहिँ एकदमै ऊ हुनुपर्छ है। मेरो एन्सर कहाँ कति आउँ अन्दाजा चाहिँ हुनुपर्छ कि मेरो एन्सर कति कति हुनुपर्छ भनेर है। जस्तै मैले यहाँ अन्दाजा के भयो भन्दाखेरि 55 भन्दा धेरै हुनुपर्छ भनेर मेरो अन्दाजा भयो है। 55 भन्दा कम आउने बित्तिकै मैले के बुझिहालेँ भन्दाखेरि यो मेरो एन्सर रङ छ भनेर है। यत्तिकै न्युमेरिकल गऱ्यो, लास्टमा चाहिँ अब एन्सर जे आयो आयो, मिस्टेक भएको थाहै नभएपछि अब यस्तै हुन्छ है। त्यही भएर आफूले के गरिरहेछ आफूले चाहिँ त्यो सबै मेसो हुनु पर्यो के, भन्नाले त्यस्तो मनबुद्धि भए हुन भयो भने के प्रोसेस गर्ने तर चाहिँ एन्सर आएको चाहिँ आफैलाई ऊ नहुने, भन्नाले म कन्फिडेन्ट नहुने के, भन्नाले आफ्नो एन्सरमा चाहिँ कन्फिडेन्स हुनु पर्यो आफ्नो एन्सरमा है। मैले ल्याएको एन्सर चाहिँ करेक्ट छ भन्ने चाहिँ त्यो चाहिँ हुन पर्यो, नत्र नि यस्तै बिग्रिन्छ के उसमा। अहिले चाहिँ हामी गरिन्छ है प्रोसेस सबै ठिक हुन्छ, प्रोसेस गरेको केही मिस्टेक हुन्न, हल्का यही यही हाम्रो के भयो 55 - θ गरेर अहिले बिग्रेको थियो नि प्रब्लम यहाँ है। त्यो यो मिस्टेक गर्न त सही रहेछ त, जसरी मेरो मिस्टेक भयो 55 - θ गरिदिएर जुन मिस्टेक भयो यो मिस्टेक त कमन हो होइन। θ - 55 लेख्नुको सट्टा θ - θ लेख्न सकिन्छ। ल अब यो न्युमेरिकल गरिसके पछाडि अब लगभग यो च्याप्टरको सबै न्युमेरिकल गर्न सकिन्छ जस्तो मलाई लाग्छ, किनभने मैले चाहिँ यसमा सबै केसेसहरूलाई एक्सप्लेन गरेको छु यसमा है। अब यहाँ त वाक्स र स्टिमको कुरा थियो है, धेरै जस्तो न्युमेरिकल के हुन्छ स्टिम र वाटरले मिक्स गरेको हुन्छ, कुरा बुझिन्छ। स्टिम र के मिक्स गरेको हुन्छ भन्दाखेरि वाटर नै मिक्स गरेको हुन्छ, र त्यो हुँदाखेरि चाहिँ हामीले सुरुमा स्टिम र के मिक्स गरेको हुन्छ आइस, कहिलेकाहीँ आइस मिक्स गरेको हुन्छ। यो दुवै सब्सटेन्स के हो त वाटरकै सब्सटेन्स हुन् है, स्टिम पनि वाटर सब्सटेन्स हो आइस पनि वाटर सब्सटेन्स हो। अब आइस पग्लेर वाटर बन्छ, स्टिम पनि कन्डेन्स भएपछि यताबाट हिट लस भएर यो पनि वाटर बन्छ, उताबाट हिट गेन गरे पनि यो पनि वाटर बन्छ, र दुवै वाटर जोडिएर चाहिँ मास धेरै हुन्छ, एकैचोटि हामीले चाहिँ एमएस डेल्टा टिटा गर्न पाइन्छ है। र यसरी चाहिँ हामीले एकैचोटि चाहिँ यो दुईवटा वाटर एडिसन गरेर चाहिँ एमएस डेल्टा टिटा गरेर चाहिँ यतिखेर चाहिँ प्रब्लम आउने कन्डिसन छ है। सेम कन्डिसन सेम चिज छ भने यतिखेर प्रब्लम आउने धेरै केसेस छ। अहिले चाहिँ हामीले चाहिँ यसरी नै गर्छौँ, धेरै न्युमेरिकलहरू बनिरहेको हुन्छ मजाले भन्छ, तर इन्ट्रान्सको बेलामा यहाँ धेरै प्रब्लम हुन्छ। अहिले यो अर्को भिडियोमा चाहिँ यो सायद यसको न्युमेरिकल म एउटा राख्छु, प्रब्लम कहाँनिर आउँछ त्यतिखेरै थाहा हुन्छ। के पछि गर्नु, अहिले नै अब यो गरिहालौँ त्यो क्वेसन है। के भनेछ भन्दाखेरि 100 ग्राम अफ स्टिम एट 100 डिग्री सेन्टिग्रेड इज पास 200 ग्राम अफ आइस एट 0 डिग्री सेन्टिग्रेड, वाट इज द रिजल्टिङ टेम्परेचर अफ द मिक्सचर भनेछ। लेटेन्ट हिट अफ फ्युजन अफ आइस दिएको छ 80 क्यालोरी पर ग्राम, र लेटेन्ट हिट अफ भेपोराइजेसन अफ वाटर भनेको छ 540 क्यालोरी अफ पर ग्राम है, र स्पेसिफिक हिट क्यापेसिटी अफ वाटर दिएको छैन, त्यो भनेको 1 क्यालोरी पर ग्राम पर डिग्री सेन्टिग्रेड हो। त्यो भनेको किन दिँदैन त्यो भन्दाखेरि त्यो त रिफरेन्स हो है, त्यो चाहिँ 1 चाहिँ हामीले मानेको हो, वाटरको स्पेसिफिक हिट क्यापेसिटी चाहिँ 1 चाहिँ एज्युम्ड गरेको हो, र त्यसको रेस्पेक्टमा बाँकी सबैको स्पेसिफिक हिट क्यापेसिटी निकालिएको हो। त्यसकारण वाटरको स्पेसिफिक हिट क्यापेसिटी चाहिँ थाहा हुनुपर्छ 1 क्यालोरी पर ग्राम पर डिग्री सेन्टिग्रेड। ल अब यसमा चाहिँ मैले हाम्रो चाहिँ जेनरल्ली हाम्रो चाहिँ आइस र वाटरको मिक्सचरको हरेक प्रब्लमहरू जति पनि छन् है, हाम्रो गर्ने तरिका के हुन्छ भन्दाखेरि हामीले चाहिँ जुन फाइनल टेम्परेचर हुन्छ, फाइनल टेम्परेचर भन्दा पनि हामीले चाहिँ एज्युम गर्ने टेम्परेचर हुन्छ जुन,
इक्विलिब्रियम टेम्परेचर है, एज्युम गर्ने इक्विलिब्रियम टेम्परेचर हुन्छ हामीले जनरली एज्युम गरिन्छ 0 डिग्री सेन्टिग्रेडमा है। यो हरेक हरेकमा है वाटर र आइसको केस आउने बित्तिकै हामीले चाहिँ फेज चेन्ज 0 डिग्री सेन्टिग्रेडमा हुन्छ, त्यही भएर चाहिँ हामीले पुरै आइस पग्लिन्छ कि पग्लिँदैन जेसुकै होस् हामीले चाहिँ पहिला सुरुमा 0 डिग्री सेन्टिग्रेडमा सबै मिक्सचर रहेर लग्छौँ र के गर्छौँ एकैचोटि मास बढाउने काम गर्छौँ, एकैचोटि टेम्परेचर बढाउने काम गर्छौँ। भन्नको मतलब सर्टेन वाटर छ, अहिले चाहिँ यो छुट्टै क्वेसन हो, सर्टेन वाटर छ 50 डिग्री सेन्टिग्रेडमा सर्टेन एमाउन्ट अफ मासमा र सर्टेन एमाउन्ट अफ आइस छ 0 डिग्री सेन्टिग्रेडमा सर्टेन एमाउन्टमा। यो आइस चाहिँ के हुन्छ अब पग्लिन्छ यहाँ है, आइस पग्लिन्छ यहाँ वाटरमा चेन्ज हुन्छ र आइसलाई चाहिएको हिट यो हो पग्लिनको लागि, त्यो हिट चाहिँ हामीले कहाँबाट ल्याउँछौँ यहाँबाट ल्याउँछौँ, उसलाई सिधै हामीले 50 देखि कतिमा कन्भर्ट गरिदिन्छौँ भन्दाखेरि 0 कन्भर्ट गरिदिन्छौँ है, 50 देखि हामीले सिधै केमा गरिदिन्छौँ त सिधै 0 कन्भर्ट गरिदिन्छौँ, 0 कन्भर्ट गर्दाखेरि त्यहाँबाट आउने हिट कति हो यो हिट, र यो हिट चाहिँ यदि योभन्दा धेरै भयो भने चाहिँ के हुन्छ त रिजल्टिङ मिक्सचर अब चाहिँ के भयो त आइसबाट पनि वाटर बन्यो र त्यो वाटर यताबाट आएको वाटर छ है, यताबाट आएको वाटर M2 मानौँ, यताबाट आएको वाटर M1 भनौँ, अब रिजल्टिङ मास अफ वाटर के भयो त M1 प्लस M2 भयो है, दुवै वाटर भइसके पछाडि दुवैको स्पेसिफिक हिट क्यापेसिटी के हुन्छ त एउटै हुन्छ दुवै वाटर हुन् र चेन्ज इन टेम्परेचर एकैचोटि अब है, यदि चाहिँ यो हिट धेरै छ भनेपछि के हुन्छ त टेम्परेचर राइज हुन्छ पक्कै पनि, कुरा क्लियर छ, पग्लिनलाई चाहिएको हिट त भइसक्यो अब पग्लिनलाई चाहिएको हिट भन्दा पनि यो आएको हिट है सप्लाइड हिट चाहिँ प्रोभाइडेड हिट चाहिँ धेरै छ रिक्वायर्ड हिट भन्दा चाहिँ पग्लिनलाई चाहिएको हिट भन्दा चाहिँ यो हिट धेरै छ भने चाहिँ हाम्रो के हुन्छ त अभियसली टेम्परेचर इन्क्रिज हुन्छ 0 चाहिँ धेरै जान्छ भन्ने चाहिँ हाम्रो अब त्यहाँबाट हामीले गरिन्छ एउटा पर्टिकुलर टेम्परेचरसम्म पुग्यो भनेर हामीले टिटा एज्युम गरिन्छ -0 है, अहिले चाहिँ 0 छ, 0 टिटामा पुग्दाखेरि चाहिँ यो भयो है, अब कति धेरै भयो है यो यो एमाउन्ट अफ हिटबाट चाहिँ यो एमाउन्ट अफ हिट चाहिँ कति धेरै भयो त्यही त्यही अनुसारको के हुन्छ त टेम्परेचर इन्क्रिज हुन्छ, भन्नाले एक्सेस हिट निकालिन्छ, एक्सेस हिट भनेको पग्लिनलाई चाहिएको भन्दा बढी हिट कति आयो त, यसलाई मैले Q2 लेखिदिएँ, यसलाई मैले Q1 लेखिदिएँ, Q2 माइनस Q1 चाहिँ के भयो त मेरो एक्सेस हिट भयो, यो एक्सेस हिटले के हुन्छ त M1 प्लस M2 आइसबाट बनेको वाटर र 50 डिग्री सेन्टिग्रेडकै वाटर चाहिँ जुन 0 डिग्री सेन्टिग्रेडमा आइसकेको छ त्यो दुवैको कम्बाइन्ड मास दुवैलाई एकैचोटि के हुन्छ त टेम्परेचर इन्क्रिज हुन्छ है, टेम्परेचर इन्क्रिज हुन्छ कुन हिटले यो एक्सेस हिटले, एक्सेस हिटले के हुन्छ त दुवैको के हुन्छ कम्बाइन्ड मासको टेम्परेचर इन्क्रिज हुन्छ M1 प्लस M2 यस डेल्टा टिटा भनेको टिटा माइनस 0 यसरी हाम्रो गर्ने चलन थियो यसरी हामीले गरिन्छ, तर यसले प्रब्लम कतिखेर क्रिएट गर्छ भन्दाखेरि अहिले त केही भएन है, अहिले त मजाले सल्भ भयो कुरा चाहिँ केही पनि छैन यहाँ मजाले यहाँ सल्भ हुन्छ, Q2 इजकल टु के हुन्छ त MS डेल्टा टिटा भनेको 50 देखि 0 गएको छ र Q1 भनेको के हुन्छ भन्दाखेरि एमाउन्ट अफ हिट भेपोराइज फ्युजन लेटेन्ट हिट अफ फ्युजन MLV हुन्छ है, Q1 भनेको के हुन्छ त MLV हुन्छ, यो मास चाहिँ के को मास हो भन्दाखेरि आइसको मास हो MI लेखौँ र यो मास के को मास हो भन्दाखेरि वाटरको मास हो MW लेखौँ, M1, M2 भनिन्छौँ M1, M2 नै लेखौँ, आइसको मासलाई M1 वाटरको आइसको मास M1 वाटरको मास M2 स्पेसिफिक हिट क्यापेसिटी LV वा M1 प्लस M2 स्पेसिफिक हिट क्यापेसिटी 1 हो टिटा भयो, यो चाहिँ 80 क्यालोरी हो यो M1 भयो, 50 माइनस 0 50 भयो, 50 स्पेसिफिक हिट क्यापेसिटी 1 हो त्यही भएर 50 M2 भयो, र यहाँबाट के आयो M1 टिटा प्लस M2
केटा भयो यसरी एम वन मास र एम टू मास दिएको हुन्छ यहाँबाट चाहिँ हामीले फाइनल टेम्परेचर निकाल्छौँ फाइनल टेम्परेचर कतिको बिचमा आउँछ भन्दाखेरि हाम्रो 50 र 0 को बिचमा आउँछ 50 डिग्री सेन्टिग्रेड र 0 को बिचमा आउँछ मजाले न्युमेरिकल बन्छ है मजाले न्युमेरिकल बन्छ र हामीले चाहिँ ल एन्सर मिल्यो ट्याक्क हामीले चाहिँ यसरी ल एन्सर मिल्यो भनेर हामीले छोडिदिन्छौँ है अब प्रब्लम कतिखेर आउँछ भन्दाखेरि चाहिँ यस्तो खाले अब हाम्रो यो ट्रेन्डै भइसक्यो कि सबै क्वेसन गर्ने यसरी गर्ने भन्ने हाम्रो ट्रेन्डै भइसक्यो है अब मैले यो प्रब्लम गर्छु यही तरिकाबाट गर्छु अब हाम्रो धारणा के भइसक्यो भन्दाखेरि दिमागमा चाहिँ न्युमेरिकल गर्दा गर्दै है धेरैवटा न्युमेरिकल गऱ्यौँ जसमा पनि के सोधिरहेको हुन्छ त के एन्सर आइरहेको पाउँछौँ भन्दाखेरि सर्टेन एमाउन्ट अफ आइस पग्लेको हुन्छ त्यो एमाउन्ट अफ आइस कति आइस पग्ल्यो त्यही हामीले चाहिँ एन्सर हुन्छ दिस मच एमाउन्ट अफ आइस इज फाउन्ड टु बी मेल्टेड यति पग्लेको हुन्छ रिजल्टिङ टेम्परेचर यति हुन्छ फाइन्ड द रिजल्ट भनेको हुन्छ है क्वेसनमा के हुन्छ भन् सोधेको हुन्छ भन्दाखेरि फाइन्ड द रिजल्ट भनेर सोधेको हुन्छ त्यही भएर चाहिँ हामीले चाहिँ यति एमाउन्ट अफ आइस चाहिँ पग्ल्यो यति एमाउन्ट अफ चाहिँ जेनरली हामीले त्यो फाइन्ड गरेको हुँदाखेरि चाहिँ हाम्रो धारणा के बसिसक्यो भन्दाखेरि चाहिँ सबैलाई 0 डिग्री सेन्टिग्रेडमा लाने र त्यहाँबाट चाहिँ ऊ गर्ने अब चाहिँ मैले चाहिँ अब सबै न्युमेरिकल त्यही प्रोसेसबाट अब क्युआर रिक्वायर्ड हिट भन्दा चाहिँ डेलिभर्ड हिट चाहिँ धेरै भयो भने थोरै भयो भने रिक्वायर्ड हिट भन्दा डेलिभर्ड हिट थोरै भयो भने चाहिँ पुरै आइस पग्लिन्न भनिन्छ होइन धेरै भयो भने चाहिँ के भयो त पुरै आइस पग्लियो पग्लेर पनि के भयो त टेम्परेचर इन्क्रिज हुन्छ टेम्परेचर कति इन्क्रिज हुन्छ भन्ने कुरा चाहिँ एक्सेस हिट निकालिन्छ एक्सेस हिट इज कल टु डेलिभर्ड हिटबाट चाहिँ रिक्वायर्ड हिट चाहिँ पग्लिनलाई यो क्युआर भनेको रिक्वायर्ड हिट टु मेल्ट है पग्लिनलाई कति हिट चाहिन्छ भन्ने कुरा हो र डेलिभर्ड हिट भनेको अब जिरोमा ल्याउँदाखेरि यता जेसुकै होस् जिरोमा ल्याउँदाखेरि चाहिँ कति हिट चाहिँ हामीले अप्टेन गर्छौँ त्यो चाहिँ क्यु डेलिभर्ड भनेर लेखेको छु मैले यहाँ ल एक्सेस हिटले चाहिँ के गर्ने भयो त टेम्परेचर राइज गर्ने हो टेम्परेचर इन्क्रिज हुँदाखेरि चाहिँ सबै वाटरको टेम्परेचर इन्क्रिज हुन्छ भन्नाले आइसबाट आएको वाटर पनि र यताबाट आएको वाटर पनि दुवैको वाटरको मास जोडिन्छ र एकैचोटि टेम्परेचर इन्क्रिज गरिन्छ यही चाहिँ हाम्रो जेनरल ट्रेन्ड हो है अब चाहिँ म यहाँ गर्छु क्यु डेलिभर्ड निकाल्छु पहिला भन्दाखेरि एक्सेस हिटबाट चाहिँ मैले चाहिँ के निकालेँ भन्दाखेरि एमएस डेल्टा टिटा है एक्सेस हिटबाट एक्सेस हिट चाहिँ अब पहिला म निकाल्छु पहिला चाहिँ म यो कन्डिसन चेक गर्छु यसमा है यो कन्डिसन पहिला चेक गर्नु पर्यो यो धेरै आयो भने क्युडी इज ग्रेटर देन क्युआर भयो भने चाहिँ एक्सेस हिट निकालेर चाहिँ म टेम्परेचर चेन्ज गर्छु है अब स्टिमबाट एमएलभी एमएलभी भनेको कति भयो त हाम्रो सिधै म लेखिदिन्छु यहाँ मास कति छ 100 ग्राम छ र एलभी कति छ 540 छ भनेपछि कति भयो 54000 भयो र अब यहाँ एमएस डेल्टा टिटा एमएस डेल्टा टिटा भनेपछि मास कति हुने भयो त त्यही 100 ग्राम हुने भयो किनभने 100 ग्राम भेपर अब के भयो त वाटर बनिसक्यो वाटर बन्दा के भयो त त्यही 100 ग्राम छ 100 ग्राम इन्टु यताको मेटाइदिउँ 100 ग्राम इन्टु स्पेसिफिक हिट क्यापेसिटी 1 भयो डेल्टा टिटा भनेको मैले चाहिँ 100 देखि 0 लग्यो 100 माइनस 0 गर्दाखेरि 100 इन्टु 100 भनेको 10,000 आयो 10,000 आइसक्यो अब क्युडी भनेको हाम्रो कति भयो त 10,000 क्युडी इजकल टु 10,000 प्लस 54 54,000 इजकल टु 64,000 भयो कि भएन 64,000 भयो है क्युआर क्युआर कति चाहियो त एमएलभी भेपराइजेसन हो फ्युजन एमएलएफ फ्युजन हो मास कति छ आइसको मास कति छ भन्दाखेरि 100 ग्राम नै छ आइसको मास र फ्युजनको लागि चाहिन्छ 80 क्यालोरी पर ग्राम भनेपछि कति भयो 8,000 जम्मा 8,000 एक्सेस कति भयो त हाम्रो एक्सेस हेरौँ है अब भनेपछि हाम्रो के रिजल्टमा आयो भन्दाखेरि क्युडी इज ग्रेटर देन क्युआर भनेपछि अब यो पुरै आइस पग्लियो पग्लेर अब टेम्परेचर इन्क्रिज हुन्छ टेम्परेचर इन्क्रिज हुन्छ सबैको अब मास टोटल मास कति भयो भन्दाखेरि 200 ग्राम मास भयो
है आइस बाट बने को वाटर 100 ग्राम र यताबाट आको वाटर चाहिँ त्यो पनि 100 ग्राम नै छ किनभने 100 ग्राम भेपरबाट आको वाटर 200 ग्राम भयो है। अब 200 ग्राम को चाहिँ अब के हुन्छ त एक्सेस हिट, एक्सेस हिट कति भयो हाम्रो, एक्सेस हिट भयो 64,000 माइनस 8,000 भयो। 64,000 माइनस 8,000 गर्दाखेरि मेरो कति भयो भन्दाखेरि कति हुन्छ 64 माइनस 8 गर्दाखेरि 56,000 भयो है। यो एक्सेस हिटले के गर्नुभयो टेम्परेचर इन्क्रिज गर्ने भयो भनेदेखि 56,000 बराबरको हिटले कति टेम्परेचर इन्क्रिज गर्छ एम एस डेल्टा टिटो गर्दाखेरि मास राखेँ मैले कति 200 ग्राम र स्पेसिफिक हिट क्यापेसिटी 1 भयो। डेल्टा टिटा फाइनल टेम्परेचर टिटा इनिसियल टेम्परेचर 0 0 बाट गएको 56,000 बराबरको मैले चाहिँ ऊ गरेँ भने चाहिँ टिटा माइनस 0 टिटै भयो 200 टिटा भयो डिभाइड बाई 200 गर्नु मरो यताको 200 काटिदिएँ यसरी क्यान्सल भयो तिनवटा काट क्यान्सल हुँदैन 56,000 डिभाइड बाई 200 भयो है टिटा इज इक्वल टु 56,000 डिभाइड बाई 200 दुईवटा जिरो क्यान्सल भयो दुईवटा जिरो क्यान्सल भयो कति आयो भन्दाखेरि 280 डिग्री सेन्टिग्रेड आयो हो। इन्ट्रान्सको इक्जाममा ठ्याक्कै यही अप्सन हुन्छ 280 डिग्री सेन्टिग्रेड है मजाले टिक लगाइन्छ फेरि हो यहाँ प्रब्लम भयो के कुरा बुझिन्छ 100 डिग्री सेन्टिग्रेड र 0 डिग्री सेन्टिग्रेड दुईवटा मिसाउँदाखेरि कहिल्यै 280 डिग्री सेन्टिग्रेड आउँछ आउँदैन नि किनभने जब 100 डिग्री सेन्टिग्रेड नै के छ त सबसेले हाई टेम्परेचर छ त्यसमा अझै मैले लो टेम्परेचरको कुनै सब्सटेन्स मिसाइरहँ भने त्यसको टेम्परेचर अझै बढेर 280 पुग्छ त त्यो त सम्भवै छैन नि हो त्यही हो क्या मूर्खापन भनेको यही हो हामीले जस्ट प्रोसेस ऊ गरिन्छ क्या हाम्रो डल डल दिमाग भनेको यस्तो हो हामीले जस्ट प्रोसेस गरिन्छ प्रोसेस वाइज है इन्ट्रान्समा यस्तै यस्तै विद्यार्थीहरू चाहिँ जान्छन् टाइम पनि एक त खर्च भयो मजाले टाइम खर्च भयो कि भएन यहाँ कति टाइम खर्च भयो निकालेको कुन 280 अप्सनमा ठ्याक्क भेटिन्छ फेरि 280 मजाले टिक लगाइन्छ हेरि ख्याल गरिन्न कि 100 डिग्री सेन्टिग्रेड र 0 डिग्री सेन्टिग्रेडको मिसाउँदाखेरि कहिले पनि जे टेम्परेचर आए पनि है फाइनल टेम्परेचर जे सुकै आए पनि त्यो चाहिँ के हुनुपर्छ त 0 डिग्री सेन्टिग्रेड र 100 डिग्री सेन्टिग्रेडको बिचको हुनुपर्छ 0 डिग्री सेन्टिग्रेड र 100 डिग्री सेन्टिग्रेडको जेसुकै मिसाए पनि त्यो चाहिँ 100 र 0कै बिचमा त्यसको टेम्परेचर हुनुपर्छ कुरा बुझिन्छ त यहाँ यो प्रब्लम भयो के त्यो मेथड है यो मेथडमा प्रब्लम भयो नि त हाम्रो चाहिँ क्युडी ग्रेटर देन क्युआर भनेपछि जहिले सुकै के गर्नुपर्छ त भन्दाखेरि बुद्धिले दिमागले काम गर्नुपर्छ है प्रोसेस वाइज गर्नु पर्छ प्रोसेस वाइज गर्न त्यो आवश्यक छैन क्या कतिपय क्वेसनहरू त जस्ट हामीले चाहिँ अप्सनमा चाहिँ अप्सन हेरेर चाहिँ हामीले इलिमिनेट गर्न सकिन्छ क्या न्युमेरिकल गर्न जरुरतै छैन यो यसको एन्सर निकाल्न जरुरतै छैन अप्सनमा हेर्ने तिनवटा अप्सन यत्तिकै इलिमिनेट गर्न मिल्छ क्या कुनै दिएको हुन्छ कति डिग्री सेन्टिग्रेड यो त हुनै सक्दैन भन्ने हुन्छ यो पनि हुनै सक्दैन यो पनि हुनै सक्दैन यो पक्कै हुनुपर्छ अन्दाजिफिकेसनले एन्सर आउँछ क्या 280 डिग्री सेन्टिग्रेड त हुनै सक्दैन भनेर जसले गर्न सक्छ उसले चाहिँ यो मिलाउँछ अब यसको त के भयो 280 डिग्री सेन्टिग्रेड आयो भनेपछि त एउटा कुरा के क्लियर भयो भन्दाखेरि पक्कै पनि 100 डिग्री सेन्टिग्रेड नै हुन्छ रिजल्टिङ टेम्परेचर त्यहाँबाट के बुझ्नु पऱ्यो भन्दाखेरि पुरै स्टिम के हुँदैन त वाटरमा चेन्ज हुँदैन है यताबाट गर्नु पऱ्यो अब यो रिक्वायर्ड प्लस यतातिर यो रिक्वायर्ड दुईवटा रिक्वायर्ड गरेर यताबाट ऊ ब्यालेन्स गर्नु पऱ्यो र यहाँबाट के हुन्छ भन्दाखेरि पुरै स्टिम चाहिँ वाटरमा कन्भर्ट हुँदैन कुरा बुझिन्छ 100 सेन्टिग्रेड चाहिँ के हुन्छ त थर्मल इक्विलिब्रियम टेम्परेचर हुन्छ ल भनेपछि पुरै स्टिम चाहिँ वाटरमा कन्भर्ट भयो भने 54,000 जुल 54,000 क्यालोरी चाहिँ हिट आउँछ है तर चाहिँ यतापट्टि यो 54,000 क्यालोरी हिट चाहिँ यसले चाहिँ लिनु पऱ्यो 100 डिग्री सेन्टिग्रेडमा आउनको लागि तर यसलाई कति मात्रै चाहिएको छ
8,000 प्लस 10,000 18,000 मात्रै यसलाई चाहिएको छ हिट है, यसले लिन्छ 18,000 हिट र 100 डिग्री सेन्टिग्रेडमा आइपुग्छ। दुवै 100 डिग्री सेन्टिग्रेडमा आइपुग्नको लागि भनेपछि 54,000 दिएर त भएन, उसले जम्मा 18,000 लिन्छ भनेपछि 18,000 नै दिन पर्यो है। 18,000 दिए पनि के छ त, यता 100 डिग्री सेन्टिग्रेडमै छ, यता पनि 100 डिग्री सेन्टिग्रेडमै छ, भनेपछि थर्मल इक्विलिब्रियम भयो नि त। थर्मल इक्विलिब्रियम भएपछि अझै बढी हिट दिन्छ त, दिन पर्दैन। थर्मल इक्विलिब्रियम भएपछि अझै बढी हिट दिनु आवश्यक छैन। 18,000 क्यालोरी बराबरको हिट यसले दिनु पर्यो। 18,000 बराबर क्यालोरी हिट दिनको लागि कति मास अफ स्टिम चाहिँ वाटरमा कन्भर्ट हुनुपर्छ त, यम लेखौँ त्यसको लागि भी है। यो मास हामीले निकाल्छौँ, कति मास अफ स्टिम चाहिँ वाटरमा कन्भर्ट हुनुपर्छ 18,000 क्यालोरी हिट लिब्रेट गर्नलाई है। भनेपछि एलबी भनेको कति छ, 540 छ, यहाँ 18,000 राखौँ। मास इजकल टु कति आयो भन्दाखेरि मेरो 18,000 डिवाइड बाई 540, भनेपछि मेरो मास कति आयो त 33.33 ग्राम आयो है। भनेपछि 33.33 ग्राम मास चाहिँ के हुँदो रहेछ त, मेरो स्टिम चाहिँ वाटरमा कन्भर्ट हुँदो रहेछ। बाँकी स्टिम चाहिँ 100 डिग्री सेन्टिग्रेडमै छ, 100 डिग्री सेन्टिग्रेडमै रहिरहन्छ। वाटर पनि 100 डिग्री सेन्टिग्रेडमा छ, 100 डिग्री सेन्टिग्रेडमै रहिरहन्छ। दुवै थर्मल इक्विलिब्रियममा छन् है। थर्मल इक्विलिब्रियममा भएपछि के हुँदैन त, हिट लस गेन ट्रान्सफर हुँदैन के। ल भनेपछि यसरी गर्नु पर्यो। अब यति गरिसके पछाडि त यो चेन्ज अफ स्टेटको जस्तो सुकै न्युमेरिकल अब गर्न सकिन्छ जस्तो मलाई लाग्छ, किनभने अलि झुकाउने खालको क्वेसनहरू यिनै थिए, अरू त सिम्पल त्यही हो। यति पानीमा यति आइस हाल्यो भने कति आइस पग्लिन्छ, के हुन्छ रिजल्ट भनेर मात्रै सोध्छ।